नमस्कार यहाँहरु सबैलाई वेलिङ च्यानलमा स्वागत छ तपाईहरुले आज कोरोनाको र्यापिड डायग्नोस्टिक टेस्ट वा आरडीटी कसरी गरिन्छ भन्ने बारेमा विस्तृत रूपमा जानकारी पाउनुहुनेछ यसको लागि भिडियो अन्तसम्म हेर्नु होला विश्व बजारमा कोरोना टेस्ट गर्ने विभिन्न किसिमका किटहरु उपलब्ध छन् यहाँ केही नमूनाहरु प्रस्तुत गरिएको छ हरेक किटमा एउटा कन्ट्रोल लाइन र दुईवटा टेस्ट लाइन हुने गर्दछ एउटा टेस्ट लाइनले आईजीजी एन्टिबडी जाँच गर्दछ अनि अर्कोले आईजीएम एन्टिबडीको जाँच गर्दछ कन्ट्रोल लाइनलाई सीले जनाएको हुन्छ तर टेस्ट लाइनलाई कम्पनी अनुसार विभिन्न तरिकाले जनाउ गरिएका हुन्छ जस्तै 1 र 2 वा 0 र m वा आईजीजी र आईजीएम कन्ट्रोल लाइनले टेस्ट किटले काम गर्छ कि गर्दैन भन्ने कुराको संकेत गर्ने गर्दछ अनि टेस्ट लाइनले कोरोना संक्रमण छ कि छैन भन्ने कुराको संकेत गर्दछ हरेक टेस्ट किटको बट्टामा एउटा टेस्ट किट एउटा बफर सोलुसनको बट्टा एउटा अल्कोहल प्याड एउटा लैंसेट एउटा सानो पिपेट राखिएका हुन्छन् टेस्ट गर्ने मानिसले सावधानीका साथ हातमा पञ्जा लगाइसकेपछि टेस्ट किटलाई प्याकेटबाट निकालेर समतल ठाउँमा राख्नु पर्दछ त्यसपछि जाँच गर्ने व्यक्तिलाई हात धुन लगाउनु पर्दछ हात सुकिसकेपछि अल्कोहल प्याडले एउटा औंलाको टुप्पोमा स्टेरिलाइज गर्नु पर्दछ अल्कोहल सुकिसकेपछि लैंसेट निकालेर औंलामा घोस्नु पर्दछ र रगत निकाल्न हल्का प्रेस गर्नु पर्दछ उक्त रगतलाई सानो पिपेट प्रयोग गरी संकलन गर्नु पर्दछ र रगतलाई टेस्ट किटको स्याम्पल राख्ने ठाउँमा राख्नु पर्दछ जसलाई एसले जनाएको हुन्छ त्यसपछि उक्त ठाउँमा दुई थोपा बफर रिएजेन्ट पनि राख्नु पर्दछ बफर रिएजेन्ट राखिसकेपछि कन्ट्रोल लाइनमा रङ्ग देखियो भने उक्त किट ठिक छ भन्ने बुझ्नु पर्दछ अब नतिजाको लागि करिब 15 मिनेट कुर्नु पर्ने हुन्छ उक्त अवधिमा टेस्ट लाइनमा पनि रङ्ग देखा पर्यो भने रगतको स्याम्पल लिएको मानिसमा कोरोना संक्रमण छ भनेर बुझ्नु पर्दछ तर टेस्ट लाइनमा रङ्ग देखा परेन भने कोरोना संक्रमण छैन भनेर बुझ्नु पर्दछ भिडियो मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला